Hello students. Question number 1 मा हामीलाई के सोधिएको छ from what height a block of ice be dropped in order that it may completely melt. It is assumed that 20% of energy of fall is retained by ice. Okay, so एउटा आइस कन्सिडर गरौँ है। यहाँ आइसको ब्लक छ र यो आइसको ब्लक चाहिँ सर्टेन हाइट h above the ग्राउन्डमा छ। ग्राउन्डदेखि h हाइट माथि छ। जब हामीलाई रिलिज गरिदिन्छौँ, हामी यसलाई छोडिदिन्छौँ नि हैन, ड्रप गरिदिन्छौँ, क्वेसनले त्यही भनेको छ। हामी यसलाई ड्रप गर्ने बित्तिकै ग्राभिटीले यसमा कति वर्क डन गर्छ, W इक्वल्स टु mgh। हामीले यो धेरैचोटि कुरा गरिसकेका छौँ, वर्क डन, वर्क एनर्जी एन्ड पावरको न्युमेरिकलमा पनि अनि त्यसको थियोरीमा पनि। सो वर्क डन बाई द ग्राभिटी इज mgh। अनि यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि नि, जुन एनर्जी अफ फल छ है, यो वर्क डन इज इक्विभ्यालेन्ट टु एनर्जी, द एनर्जी अफ फल इज mgh हैन। तर एनर्जी अफ फलको 20% चाहिँ आइसले रिटेन गर्छ भनेको एब्जर्भ गर्छ के अरे, 20% अफ mgh इज एब्जर्भड बाई द आइस। सो आइसले त्यो एनर्जी एब्जर्भ गरेर के हुन्छ त, त्यो आइस मेल्ट हुन्छ। ओके, सो 20% अफ mgh इज इक्वल्स टु ml। कम्प्लिटली मेल्ट हुन्छ भनेको छ, त्यही भएर पुरै मासलाई मैले लिएँ। ठिक छ, यो ml भनेको के हो, ल्याटेन्ट हिट। ल्याटेन्ट हिट भनेको के हो त भन्दाखेरि आइसलाई 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसकै वाटरमा कन्भर्ट हुनको लागि जति हिट चाहिन्छ त्यसलाई हामी के भन्छौँ, ल्याटेन्ट हिट भन्छौँ। र ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस अथवा मेल्टिङ अफ आइस भन्छौँ हैन। र यहाँ मैले किन 20% अफ mgh इज इक्वल्स टु ml लेखेँ, तपाईँले बुझिहाल्नु भयो है, किनभने 20% अफ एनर्जी अफ फल चाहिँ आइसले एब्जर्भ गरेको रहेछ, त्यो एब्जर्भ गरेको त मेल्ट हुनमा लगाउँदो रहेछ। सो यहाँबाट के हुन्छ, 20/100 इन्टु mgh को mm कट्यो, यो g लाई 10 लिदिउँ, h इज इक्वल्स टु l भनेको कति हुन्छ त, ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस 3.36 इन्टु 10 टु द पावर 5। सो आफ्टर क्यालकुलेसन यहाँबाट h आउँछ र यो h भनेको के हो, हामीलाई क्वेसनमा सोधिएको हाइट हो। यति हाइटबाट चाहिँ त्यो आइसलाई ड्रप गर्दाखेरि यो कम्प्लिटली मेल्ट हुँदो रहेछ है, ग्राउन्डसम्म पुग्दाखेरिमा। अब अर्को क्वेसनमा जाउँ। एन अन्डरग्राउन्ड ट्याङ्क विथ अ क्यापेसिटी अफ 1700 लिटर इज कम्प्लिटली फिल्ड विथ इथानल that has an initial temperature of 19 degrees Celsius. After the ethanol has cooled off to the temperature of the tank and ground, which is 10 degrees Celsius, how much air space will there be above the ethanol in the tank? Cubical expansivity of ethanol equals to 75 into 10 to the power minus 5 per Kelvin. Okay, so underground tank को capacity भन्ने खोजेको उसको volume, volume of tank कति रहेछ 1700 लिटर। के लेखौँ, V1 इज इक्वल्स टु 1700 लिटर। यो भनेको कति क्युबिक मिटर, हाम्रो त एसआई युनिट के हो त भोल्युमको, क्युबिक मिटर। यो भनेको 1.70 क्युबिक मिटर। यसमा फिल गरेको छ अरे इथानल भनेपछि कम्प्लिटली फिल इथानल गर्नु भनेको मतलब चाहिँ तपाईँको इथानलको भोल्युम नै 1700 लिटर अथवा 1.70 मिटर क्युब भनेर भन्न सकिहाल्यो नि। 1 लिटरको वाटर बोतलमा चाहिँ पुरै वाटर हालेको छ भन्नुको मतलब के हो त भन्दा वाटरको भोल्युम पनि 1 लिटरै भन्न खोजेको। त्यस्तै यहाँ पनि त्यही हो भनेपछि V1 लाई मैले भोल्युम अफ इथानल भनेर पनि भन्न सकेँ। र त्यो इथानलको भोल्युम जुन टेम्परेचर छ त्यो चाहिँ इनिसियल कति रहेछ 19 डिग्री सेल्सियस। अब इथानल कुल्ड अफ भयो टु द टेम्परेचर अफ द ट्याङ्क एन्ड ग्राउन्ड। ग्राउन्डमा ट्याङ्क छ, ट्याङ्कको जति टेम्परेचर र ग्राउन्डको जति टेम्परेचर त्यति टेम्परेचरमा चाहिँ इथानल कुल्ड अफ भयो है। द्याट मिन्स 10 डिग्री सेल्सियसमा पुग्यो भने कति एयर स्पेस बाँकी रहन्छ इथानलको माथिपट्टि भनेको छ। सपोज के अरे θ2 चाहिँ 10 डिग्री सेल्सियस भयो भने कति एयर स्पेस बाँकी रहन्छ भन्न खोजेको मैले यहाँ बनाएँ है त। एउटा अन्डरग्राउन्ड ट्याङ्कमा इथानललाई कम्प्लिटली फिल गरियो है, भोल्युम V1 छ, टेम्परेचर θ1 छ। अब यो त केही समय पछाडि त्यो कुल्ड अफ भयो टु द टेम्परेचर अफ दिस ट्याङ्क एन्ड द ग्राउन्ड है। र कुल्ड अफ भइसके पछाडि पक्कै पनि त्यो इथानलको भोल्युम के भयो, घट्यो। इथानलको भोल्युम घट्यो, टेम्परेचर घट्दाखेरि भोल्युम के हुने भयो, घट्ने भयो। सो घटेर V2 पुग्यो, टेम्परेचर कतिमा, θ2 मा। ठिक छ। अब हेर्नुहोस् त, यति जुन स्पेस बाँकी रह्यो नि, यो स्पेस त केले ओगट्ने भयो,
एयरले ओगट्ने भयो। हो यो एयर स्पेस कति हुने रहेछ भनेर क्वेसनले सोधेको छ। हामी सहजै अनुमान गर्न सक्छौँ। हेर्नुहोस् त, यो V1 जति छ त्यसमा मैले V2 लाई घटाएँ भने यो एयर स्पेस आउँछ कि आउँदैन? किनभने जति भोल्युमले घट्यो है, जति भोल्युमले यो कन्ट्र्याक्ट भयो यो इथानल, त्यति नै भोल्युम अफ एयर स्पेस बाँकी रह्यो, इजन्ट इट? सो हाम्रो मेन मोटो के रहेछ? V1 माइनस V2 फाइन्ड गर्नु रहेछ। ओके ओके, भनेपछि सुरुमा हामी यसो गरौँ न त, V2 निकालौँ। ओके न, V2 पनि निकाल्नु पर्दैन। यसो गरौँ, हामीलाई के थाहा छ? डेल्टा V भनेको V1 गामा डेल्टा थीटा थाहा छ हो, र गामा पनि हामीलाई थाहा छ, क्युबिकल एक्सपेन्सिभिटी अफ इथेनॉल 75 × 10⁻⁵ पर केल्भिन दिएको छ। सो यो डेल्टा V भनेको के हो? V2 माइनस V1 हो। V2 माइनस V1, V1 कति छ? 1.7 इन्टु गामा कति छ? 75 × 10⁻⁵, र डेल्टा थीटा कति छ? थीटा 2 माइनस थीटा 1, थीटा 2 माइनस थीटा 1 भनेको 10 माइनस 19, सो कति भयो? -9। यसो गर्दाखेरि हाम्रो रिजल्ट कति आउँछ? V2 माइनस V1 आउँछ -0.11475 क्युबिक मिटर, अथवा यसलाई यसरी लेख्न पाइयो, V1 माइनस V2 कति आउँछ? 0.11475 क्युबिक मिटर, होइन? माइनसलाई पोजिटिभ बनाइयो, र V1 माइनस V2 ले त के दिन्छ? पहिलाको भोल्युम अफ इथेनॉल माइनस पछिको भोल्युम अफ इथेनॉल भने पछाडि त्यहाँबाट डिफरेन्स जुन आउँछ त्यो भनेको कति भोल्युम अफ इथेनॉल घट्यो, यानि कि कति भोल्युम अफ कन्टेनर खाली रह्यो। त्यो खाली रहेको कन्टेनरमा चाहिँ के बाँकी रहन्छ? एयर बाँकी रहन्छ। सो एयर स्पेस कति हुँदो रहेछ? 0.11475 क्युबिक मिटर। ओके, ल अब अर्को क्वेसनमा जाउँ। अ कपर सिलिन्डर इज इनिशियली एट 20 degree Celsius. At what temperature will its volume be 0.150% larger than it is at 20 degree? Initially एउटा कपर सिलिन्डर 20 डिग्री सेल्सियसमा छ अरे, र कति टेम्परेचरमा उसको भोल्युम पहिलाको भन्दा 0.150% ले बढी हुन्छ। यही होइन र? V1 भन्दा 0.150% ले बढी हुन्छ। सो V1 कति हामीलाई थाहा छैन। V1 प्लस 0.150/100 इन्टु V1, यसलाई यस्तो गर्न पाइयो। यो V1 लाई यतापट्टि ल्याउँ, V2 माइनस V1 इज इक्वल्स टु 0.150/100 इन्टु V1, इजन्ट इट? सो यो पछाडि के गर्ने त? और V2 माइनस V1 भनेको डेल्टा V हो। डेल्टा V भनेको के हो? V1 गामा डेल्टा थीटा, यो हामीलाई थाहा छ, 0.150/100 इन्टु V1। सो यो V1 र V1 कट्यो, र यो गामा भनेको के हो? गामा हामीलाई त अल्फा दिएको छ कपरको, गामा भनेको 3 अल्फा, 0.150/100। सो 3 इन्टु अल्फा दिएको छ 16.7 इन्टु 10⁻⁻6, र डेल थीटा भनेको के हो? डेल्टा थीटा भनेको थीटा 2 माइनस थीटा 1 हो। थीटा 2 माइनस थीटा 1 त हामीलाई थाहा छ 20 इज इक्वल टु 0.150/100। सो यो सल्भ गर्नुहोस्, कति आउँछ? 49.9 डिग्री सेल्सियस आउँछ। ओके, सो यसरी हामीले कुन टेम्परेचरमा चाहिँ भोल्युम त्यति % लार्जर हुँदो रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। अब अर्को क्वेसन हेरौँ। अ सिलिका बल्ब अफ नेग्लिजिबल एक्सपेन्सिभिटी holds 340 grams of mercury at 0 degree Celsius when full. Some steel balls are introduced and remaining space is occupied at 0 degree Celsius by 255 grams of mercury. On heating the bulb and its contents to 100 degree Celsius, 4.800 grams of mercury overflows. Find the coefficient of linear expansion of steel. The coefficient of coefficient of volume expansion हुनु पर्ने, मैले लेखिन चाहिँ फेरि। Volume expansion of mercury कति छ? 1.8 × 10⁻⁻4 पर केल्भिन। सो एउटा सिलिका बल्ब छ अरे, र त्यो सिलिका बल्ब चाहिँ ले चाहिँ 340 ग्राम्स अफ मर्करीलाई होल्ड गर्न सक्छ अरे 0 डिग्री सेल्सियसमा। भनेको यो सिलिका बल्बमा चाहिँ टोटल 340 ग्राम्स मर्करी अट्दो रहेछ। ओके, सो कति भोल्युम अफ मर्करी चाहिँ अट्दो रहेछ त्यो क्याल्कुलेट गरौँ त। volume of mercury that can be held by silica bulb at
0 डिग्री सेल्सियस भनेकै भोल्युम अफ बल्ब हो कि होइन? जति भोल्युम अफ मर्करी उसले होल्ड गर्न सक्छ 0 डिग्री सेल्सियसमा, त्यति नै भोल्युम अफ बल्ब रहेछ त्यो 0 डिग्री सेल्सियसमा। भनेपछि बी लेखिदिन्छु है त म, भोल्युम अफ बल्ब एट 0 डिग्री सेल्सियस, होइन? थाहा छ नि यो कुरा, यसमा कन्फ्युजन हुनु भएन नि। जति आफ्नो भोल्युम छ बल्बको टोटलमा त्यति नै भोल्युम अफ मर्करी उसले होल्ड गर्न सक्ने हो कि होइन? तर हामीलाई त यहाँ मास दिएको छ। सो मासलाई कसरी कन्भर्ट गर्ने भोल्युममा? हामीलाई के थाहा छ? डेन्सिटी इज इक्वल्स टु मास बाई भोल्युम। सो भोल्युम भनेको के हो? मास बाई डेन्सिटी। सो के गर्ने? मास कति दिएको छ? 340 ग्राम। डेन्सिटी के को? मर्करीको राख्नु पर्यो नि, किनभने यति मर्करी चाहिँ हामीले निकाल्न के खोजेको? सुरुमा मर्करीकै भोल्युम निकाल्न खोजेको 0 डिग्री सेल्सियसमा, र त्यही मर्करीको भोल्युम बराबर नै सिलिका बल्बको पनि भोल्युम हुन्छ, किनभने उसले मर्करीको त्यति भोल्युमलाई होल्ड गर्न सक्छ। सो डेन्सिटी अफ मर्करी एट 0 डिग्री सेल्सियस कति हो? 13.6 ग्राम पर सेन्टिमिटर क्युब हो। सो यहाँबाट कति आउँछ? 25 सेन्टिमिटर क्युब आउँछ, अथवा सीसी पनि लेखिन्छ, क्युबिक सेन्टिमिटर। Some steel balls are introduced and remaining space is occupied at 0 degree Celsius by 255 grams of mercury. यो अगाडि नझुक्किनु होला है, यो 340 ग्राम राखेको छैन यहाँ। 340 ग्राम अफ मर्करी राखेको छ भने बुझ्नुहुन्छ धेरैले, होइन? उसको क्यापेसिटी चाहिँ देखाउन खोजेको यो फर्स्ट लाइनले, फर्स्ट सेन्टेन्सले चाहिँ यो सिलिका बल्बको क्यापेसिटी अथवा भोल्युमलाई देखाउन खोजेको। अब राखेका कुराहरू आउँदैछन्। स्टिल बल्स राखेको छ र बाँकी रहेको स्पेसमा मर्करी राखेको छ। ओके, अब एक्ज्याक्ट भोल्युम अफ मर्करी चाहिँ कति राखेको रहेछ? भोल्युम अफ एचजी भनेको मर्करी एट 0 डिग्री सेल्सियस कति राखेको रहेछ हेरे? 255 ग्राम। यसलाई के गर्ने त? यसलाई पनि भोल्युममा कन्भर्ट गर्ने। 255 डिभाइडेड बाई 13.6, यो भने कति हो? 18.75 क्युबिक सेन्टिमिटर हो। यति यो सिलिका बल्बमा यति मर्करी राख्यो 0 डिग्री सेल्सियसमा। अब जुन बाँकी रहेको स्पेस छ नि यो सिलिका बल्बको, त्यो बाँकी रहेको स्पेसमा चाहिँ स्टिलको बल्ब्सहरू इन्ट्रोड्युस गरियो भने पछाडि के भयो त? हेर्नुहोस् त, भोल्युम अफ स्टिल बल्ब भनेको त सोझै हामीले निकाल्न सक्यौँ नि। भोल्युम अफ स्टिल बल्ब्स एट 0 डिग्री सेल्सियस कति राखेको रहेछ? म यसलाई VS लेख्छु। कति राखेको रहेछ हेर्नुहोस् त? टोटल भोल्युम अफ सिलिका बल्ब 25, त्यसमा 18.75 सेन्टिमिटर क्युब मर्करी राखेको छ। भनेपछि उब्रेको जति के राखेको रहेछ? स्टिल बल्ब राखेको रहेछ। सो उब्रेको कति छ? 6.25 क्युबिक सेन्टिमिटर। ओके, अब भनेको छ अन हिटिङ द बल्ब एन्ड इट कन्टेन्ट्स भनेको त स्टिल बल्ब र तपाईँको त्यो मर्करी एट 100 डिग्री सेल्सियस 4.800 ग्राम्स अफ मर्करी ओभरफ्लोज। 100 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि चाहिँ 4.800 ग्राम अफ मर्करी ओभरफ्लो हुन्छ भनेको यो मुखबाट चाहिँ बाहिर निस्किने भयो है। कति ग्राम? 4.800 ग्राम्स अफ एचजी। अनि भनेको छ हामीलाई फाइन्ड द कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन अफ स्टिल। ओके, पहिला यही कुरालाई सकिसकौँ। भोल्युम अफ mercury overflow at 100 degree Celsius is equals to भोल्युम भनेको मास बाई डेन्सिटी हो। यस, मास कति छ? 4.800। तर डेन्सिटी अब मैले 13.6 राख्न पाउँछु? अफकोर्स नट। 13.6 ग्राम पर सेन्टिमिटर क्युब मर्करीको डेन्सिटी हो, तर एट 0 डिग्री सेल्सियसमा। हामीले यो रिलेसन सम्झिनु पर्ने हुन्छ। ρ2 इज इक्वल्स टु ρ1 बाई 1 प्लस गामा डेल्टा थीटा। ओके, सो डेन्सिटी यसरी चेन्ज हुन्छ, यो इनिसियल टेम्परेचरमा, यो फाइनल टेम्परेचरमा, यो क्युबिकल एक्सपेन्सिभिटी, यो चेन्ज इन टेम्परेचर। सो अब हामीले 100 डिग्री सेल्सियसको डेन्सिटी थाहा पाउनु छ भने के गर्ने? 0 डिग्री सेल्सियसको डेन्सिटी राख्ने बाई 1 प्लस गामा डेल्टा थीटा। अब यहाँ गामा रो नट कति छ? 13.6 बाई 1 प्लस क्युबिकल एक्सपेन्सिभिटी अफ मर्करी कति छ? 1.8 इन्टु 10 टु द पावर -4 इन्टु डेल्टा थीटा भनेको कति हो? 100 इज इक्वल टु कति आउँछ हेर्नु? 13.36 ग्राम पर सेन्टिमिटर क्युब। यति डेन्सिटी आउँदो रहेछ।
डेन्सिटी पक्कै पनि घट्दो रहेछ। हामीलाई यो रिलेसनबाट पनि थाहा छ नि त होइन। जस्तो मैले अलिकति ल टेम्परेचर बढाउँदाखेरि कसरी घट्यो भन्ने कुरालाई पनि म अलिकति लेखिहालौँ है त। ρ2/ρ1 इज इक्वल्स टु 1 प्लस गामा डेल्टा थीटा। हेर्नुहोस् है त, ρ2/ρ1 यो 1 प्लस गामा डेल्टा थीटा चाहिँ 1 भन्दा ठुलो छ कि सानो छ? ठुलो छ पक्कै पनि, किनभने यो डेल्टा थीटा पोजिटिभ छ। टेम्परेचर बढ्दाखेरि यो गामाले डेल्टा थीटालाई मल्टिप्लाई गरौँ है, पोजिटिभै आउने भयो र त्यसमा 1 मा केही जोडियो। 1 मा केही जोडियो भनेपछि माथि न्युमेरेटर भन्दा यो ठुलो भयो। सो न्युमेरेटर भन्दा डिनोमिनेटर ठुलो भयो भने 1 भन्दा सानो नम्बर आउँछ कि ठुलो नम्बर आउँछ? पक्कै पनि सानो नम्बर आउँछ। सो 1 भन्दा सानो नम्बर आउने भयो। त्यसो भएको कारणले गर्दा ρ2 लेस देन ρ1। ओके, सो यति आयो। यति आएपछि अब हामी राखौँ 13.36 कति आउँदो रहेछ? 0.3593 सेन्टिमिटर क्युब आउँदो रहेछ है। ओके, सो अब यति ओभरफ्लो हुँदो रहेछ भन्ने पनि थाहा भयो। अब यहीँ लगेँ ल मैले यो बल्बमा, यो बल्बको एक्सपेन्सन नेग्लिजिबल छ भनेको मैले यो 100 डिग्री सेल्सियसमा तताएँ भने पनि यो बल्बको कन्सिडरेबल एक्सपेन्सन भएको छैन, नेग्लिजिबल एक्सपेन्सन भनेको छ क्वेसनले अगाडि नै। नेग्लिजिबल असिलिका बल्ब अफ नेग्लिजिबल एक्सपेन्सिभिटी भनेको छ भनेपछि बल्बको एक्सपेन्सनको हामीले एकदमै टेन्सन लिनै परेन। एक्सपेन्सन के को मात्रै भइरहेछ भन्ने कुरामा हामी कन्सिडर गरौँ भन्दा एउटा स्टिल बल्बको चाहिँ एक्सपेन्सन भइरहेछ र अर्को मर्करीको एक्सपेन्सन भइरहेछ। दुईवटा कुराको एक्सपेन्सन भएको छ, एउटा स्टिल बल्ब र मर्करी। सो यहाँ सुरुमा भरि छ Hg र स्टिल, सुरुमै भरि छ। अब टेम्परेचर बढाउँदाखेरि के भएको छ हेर्नुहोस् त, यो मर्करी पनि एक्सप्यान्ड भएको छ, यो स्टिल पनि एक्सपेन्सन भएको छ। जसको कारणले गर्दाखेरि अब यहाँ अट्यो त भोल्युम। हामीले जब टेम्परेचर बढायौँ अब एक्सपेन्सन भइसके पछाडि त पहिल्यै के थियो, एकदमै फिल भएको थियो यो सिलिका बल्ब। र जब मैले हिट दिएँ 100 डिग्री सेल्सियसमा पुऱ्याएँ, यो पनि एक्सप्यान्ड भयो, यो पनि एक्सप्यान्ड भयो भनेपछि यहाँ अट्दैन। अब यहाँबाट केही पोखिनु पऱ्यो, पोखिन्छ कि लिक्विड 4.800 ग्राम अफ यो मर्करी पोखिने भयो। यो म्याथमेटिकली लेखौँ त्यही कुरालाई। सो भोल्युम अफ मर्करी ओभरफ्लोड इज इक्वल टु फाइनल भोल्युम अफ Hg प्लस स्टिल माइनस इनिशियल भोल्युम अफ Hg प्लस स्टिल, इजन्ट इट है। अब हेर्नुहोस् त किन यस्तो भयो, किनभने के अरे हामीले हिट दिए पछाडि मर्करी र स्टिल दुइटैको भोल्युम बढ्यो। फाइनल भोल्युम अफ मर्करी प्लस स्टिल लेखेँ मैले। इनिसियली जब 0 डिग्री सेल्सियसमा थियो त्यो इनिसियली यति थियो भनेपछि यसको भोल्युम, यसको यो फाइनल भोल्युम र इनिसियल भोल्युम घटायो भने कति मर्करी ओभरफ्लो हुन्छ भन्ने कुरा त हामीले थाहा पाउन सक्छौँ। पहिलाको भोल्युम भन्दा कति भोल्युम बढेछ त्यति भोल्युम बराबरको मर्करी चाहिँ पोख्यो है, द्याट इज फ्याक्ट। सो यसमा के गर्न सक्यो, सो भोल्युम अफ मर्करी ओभरफ्लो कति छ, 0.3593 छ। अब हेर्नुहोस् त फाइनल भोल्युम अफ Hg र इनिशियल भोल्युम अफ Hg लाई मात्रै हेर्ने हो भने फाइनल भोल्युम माइनस इनिशियल भोल्युम भने के हो, एक्सपेन्सन हो अफ Hg प्लस फाइनल भोल्युम अफ स्टिल माइनस इनिशियल भोल्युम अफ स्टिल भने के हो, एक्सपेन्सन अफ स्टिल हो 0.3593। एक्सपेन्सन अफ Hg भने के हो, डेल्टा V हो। डेल्टा V भने के हो, V1 गामा डेल्टा थीटा हो। सो यसमा पनि VHg गामा अफ Hg डेल्टा थीटा, त्यस्तै यहाँ पनि V स्टिल गामा अफ स्टिल डेल्टा थीटा होइन त। 0.3593 इज इक्वल्स टु भोल्युम अफ मर्करी कति छ इनिसियली 18.75, गामा कति छ मर्करीको 1.8 × 10⁻⁻⁴, डेल्टा थीटा कति छ 100 प्लस भोल्युम अफ स्टिल इनिसियली कति छ 6.25, गामा एस हामीलाई थाहा छैन इन्टु 100। सो यहाँबाट कति आउँछ, यहाँबाट आउँछ हाम्रो गामा एस 0.0000348। तर हामीले चाहिँ के निकाल्नु छ, लिनियर एक्सपेन्सिभिटी निकाल्नु छ। सो लिनियर एक्सपेन्सिभिटी भनेको कसरी निकाल्ने त, गामा इज इक्वल्स टु 3 अल्फा हो। सो गामा एस भनेको 3 अल्फा एस हो इज इक्वल्स टु 0.0000348। सो अल्फा एस मात्रै भनेको के हुने भयो 0.0000348
348 divided by 3 यो कति आउँछ 11.6 into 10 to the power minus 6 per Kelvin सो यसरी हामी रिजल्टमा आइपुग्छौं है त ओके सो अब अर्को क्वेशन हेरौं यो क्वेशनमा के भनिएको छ हेरौं एकचोटी एन एल्युमिनियम रड when measured with a steel scale both being at 25 degrees Celsius appears to be 1 meter long यो वर्डलाई नोट गर्नुस् है appears if the scale is correct at 0 degrees Celsius what is the true length of the rod at 25 degrees Celsius what will be the length of the rod at 0 degrees Celsius linear expansivity of aluminium is equals to 26 into 10 to the power minus 6 per Kelvin linear expansivity of steel equals to 12 into 10 to the power minus 6 per Kelvin यहाँ दुईटा कुरा गरिएको छ हेर्नुस् है त एउटा एल्युमिनियम रडलाई है स्टील स्केलले मेजर गरिएको छ र एल्युमिनियम रड पनि 25 डिग्री सेल्सियस स्टील स्केल पनि 25 डिग्री सेल्सियस हुँदाखेरि त्यो स्केलले चाहिँ एल्युमिनियम रडको कति लेन्थ मेजर गर्छ 1 मिटर लेन्थ तर स्केल चाहिँ 0 डिग्री सेल्सियसमा मात्रै करेक्ट छ भन्न खोजेको 0 डिग्री सेल्सियसमा जुन 1 मिटर देखाउँछ नि स्केलले त्यो चाहिँ करेक्ट 1 मिटर हो तर 25 डिग्री सेल्सियसमा जुन 1 मिटर देखाइरहेछ नि त्यो खासमा 1 मिटर होइन त्यही भएर त्यहाँ appears भन्न खोजेको अनि what is the true length of the rod at 25 degree Celsius यदि स्केल नै 0 डिग्री सेल्सियसमा करेक्ट रहेछ भने एल्युमिनियम रडको लेन्थ जुन देखाइरहेछ 25 डिग्री सेल्सियसमा यो स्टील स्केलले 1 मिटर त्यो करेक्ट हो त होइन सो कति चाहिँ हो त 25 डिग्री सेल्सियसमा ट्रू लेन्थ क्वेशनले एउटा त्यो सोध्यो र अर्को सोध्यो व्हाट विल बी द लेन्थ अफ द रड एट 0 डिग्री सेल्सियस र 0 डिग्री सेल्सियसमा मेजर गर्दाखेरि चाहिँ त्यो एल्युमिनियम रडको लेन्थ कति आउँछ भनेर क्वेशनले सोध्यो दुईटा कुरा सोध्यो है सो यहाँ दिएका कुराहरूलाई म लेख्छु है त लेन्थ अफ द स्टील स्केल एट 0 डिग्री सेल्सियस कति 1 मिटर हैन त यो एक्ज्याक्ट त्यही हैन त 0 डिग्री सेल्सियसमा करेक्ट छ स्केल भन्नु खोजेको मतलब त्यतिखेर उसको लेन्थ जति छ त्यो 1 मिटर हो लेन्थ अफ द एल्युमिनियम रड एट 0 डिग्री सेल्सियस हामीलाई थाहा छैन त्यो निकाल्नु पर्ने छ र अर्को कुरा के थाहा छ लेन्थ अफ स्टील स्केल एट 25 डिग्री सेल्सियस इज इक्वल टु द लेन्थ अफ एल्युमिनियम रड एट 25 डिग्री सेल्सियस है यो कुरा अलिकति कन्फ्युजिङ हुन सक्छ र यसलाई विचार गरौँ सो यसमा भन्न खोजेको के हो त भन्दाखेरि 25 डिग्री सेल्सियसमा स्टील स्केल जत्रो छ एल्युमिनियम रड पनि त्यत्रै छ त्यही भएर त इट अपियर्ड दैट द एल्युमिनियम रड इज 21 मिटर दैट मिन्स स्टील स्केल जति देखिएको छ जति अपियर भएको छ जति हो जस्तो भएको छ 25 डिग्री सेल्सियसमा एल्युमिनियम रड पनि त्यति नै देखिएको छ कि छैन रिडिङ त्यही भएर 25 डिग्री सेल्सियसमा यो दुईटै बराबर रहेछ कि रहेनछ लेन्थ रहेछ त्यही भएर स्टील स्केलको लेन्थ र एल्युमिनियम रडको लेन्थ 25 डिग्री सेल्सियसमा सेम भयो सो अब 25 डिग्री सेल्सियसमा रडको लेन्थ निकाल्नु भन्न खोजेको 25 डिग्री सेल्सियसमा स्टील स्केलको लेन्थ निकाल्नु भन्न खोजेको त हो नि स्टील स्केलको लेन्थ निकाल्दियौ 25 डिग्री सेल्सियसमा कति हुन्छ L2 is equals to L1 1 plus alpha delta theta so L1 कति छ 1 into 1 plus alpha स्टील को लागि 12 into 10 to the power minus 6 into delta theta भनेको 25 is equals to कति आउँछ यहाँबाट 1.0003 मिटर आउँछ सो यो के रहेछ रडको लेन्थ एट 25 डिग्री सेल्सियस अथवा स्टील स्केलको लेन्थ एट 25 डिग्री सेल्सियस दुईटै एउटै कुरो किनभने 25 डिग्री सेल्सियसमा दुईटै बराबर छ किनभने स्टील स्केलले त्यति नै मेजर गरेको छ है र what will be the length of the rod at 0 degree Celsius okay so length of the rod at 25 degree Celsius is equals to length of the rod at 0 degree Celsius 1 plus alpha delta theta यहाँ मैले स्टील लेखेँ भने यहाँ एल्युमिनियम लेख्छु है त इज इक्वल्स टु हामीलाई L25 प्राइम त थाहा छ भनेको लेन्थ अफ द एल्युमिनियम रड एट 25 डिग्री सेल्सियस कति हो योसँग बराबर 1.0003 है अपियर चाहिँ 1 मिटर भएको रहेछ तर खासमा चाहिँ यति रहेछ इज इक्वल्स टु L0 प्राइम सरी प्राइम 1 प्लस अल्फा एल्युमिनियमको लागि 26 into 10 to the power minus 6 into delta theta भनेको 25 सो यहाँबाट L0 प्राइम कति आउँछ
L0 प्राइम भनेको अरु केही नभएर एल्युमिनियम रडको 0 डिग्री सेल्सियसको लेन्थ हो है 0.9996 मिटर। सो हामीले एल्युमिनियम रडलाई 0 डिग्री सेल्सियसमा स्टील स्केलले 0 डिग्री सेल्सियसले नाप्ने हो भने कति आउने रहेछ एक्ज्याक्टली 0.9996 मिटर आउने रहेछ। यो चाहिँ उसको एक्ज्याक्ट लेन्थ भयो एट 0 डिग्री सेल्सियस। ओके सो अब अर्कोमा जाउँ। A surveyor's 300 meter steel tape is correct at a temperature of 20 degrees Celsius. The distance between 2 points as measured by this tape on a day when the temperature is 5 degrees Celsius is 200 meter. What is the true distance between the point and question mark? ल यसो गरौँ त सुरुमा म यहाँ लेखिहाल्छु 20 डिग्री सेल्सियसमा लेन्थ कति 300 मिटर ल टेम्परेचर कति अरे 20 डिग्री सेल्सियसमा र यो स्केलले जुन करेक्ट छ 20 डिग्री सेल्सियसमा त्यसले चाहिँ कुनै दुईटा पोइन्ट कुनै दुईटा ल ए र बी पोइन्ट बीचको डिस्टेन्स नाप्दाखेरि कति डिस्टेन्स नाप्यो अरे त्यो डिस्टेन्स 200 मिटर डिस्टेन्स नाप्यो तर 5 डिग्री सेल्सियसमा नापेको छ करेक्ट त 20 डिग्री सेल्सियसमा छ तर यहाँ नापेको छ 5 डिग्री सेल्सियसमा। सो जुन रिडिङ देखाउँछ नि त्यो स्टील टेपले त्यो के करेक्ट हुन्छ त हुँदैन किनभने हेर्नुस् त टेम्परेचर घट्दाखेरि त्यो स्टील स्केलको लेन्थ त कन्ट्र्याक्ट भइसक्यो। लेन्थ कन्ट्र्याक्ट हुनु भनेको त्यो रिडिङ जुन छ नि त्यो रिडिङको स्पेसिङ जुन छ जस्तो यहाँ जुन छ नि 1 2 3 4 5 1 2 3 4 यो बीचको स्पेसिङ पनि घट्छ हो कि हैन। सो स्पेसिङ घट्छ भने एक्चुअल रिडिङ देखाउँदैन। सो के गर्ने त एउटा काम गरौँ पहिला के निकालौँ भन्दाखेरि यो स्टील स्केलको चाहिँ 5 डिग्री सेल्सियसमा लेन्थ कति हुँदो रहेछ त्यो निकालौँ। त्यसलाई L2 भन्छु है त म। के रे L2 भनेको लेन्थ अफ स्केल एट 5 डिग्री सेल्सियस। ओके सो के भन्न पाइयो यसमा L2 इज इक्वल्स टु L1 1 प्लस अल्फा डेल्टा थीटा। यो कन्ट्र्याक्टेड लेन्थ हो फेरि यो L2 भनेको। L1 कति छ 300 1 प्लस अल्फा के को स्टीलको लागि अल्फा कति हो 1.2 इन्टु 10 टु द पावर -5 यहाँ दिएको हुन्छ मैले लेख्न बिर्सेछु इन्टु डेल्टा थीटा भनेको थीटा 2 माइनस थीटा 1 भनेको 5 माइनस 20 भनेको -15। सो यहाँबाट आयो कति यहाँबाट आउँछ 299.946 मिटर। 20 डिग्री सेल्सियसमा लेन्थ 300 मिटर थियो भने अब 5 डिग्री सेल्सियसमा कन्ट्र्याक्ट भएर कति भएछ लेन्थ 299.946 मिटर। एकदमै यो त खासमा केही फरकै परेन जस्तो देखिन्छ तर रिडिङमा फरक पर्छ है किन इन्जिनियरिङमा फरक पर्छ हरेक एउटा डेसिमल पोइन्टले फरक पर्छ त्यही भएर वी हेभ टु बी केयरफुल। अब हेर्नुहोस् त यहाँ यो 300 मिटरको लेन्थ जुन छ त्यो 299.946 मिटरको लेन्थ पो भएछ त। ओके सो यसलाई इन्टरप्रिटेसन गर्न खोजौँ है त। सो अब यो 5 डिग्री सेल्सियसमा हेर्नुहोस् है त 5 डिग्री सेल्सियसमा हामीले त्यो स्केलको रिडिङ हामीले कुनै दुईटा अब्जेक्ट बीचको डिस्टेन्स मेजर गर्दाखेरि स्केलको रिडिङ 300 मिटर देख्यौँ भने त्यो वास्तवमा 300 मिटर नभएर कति हो 299.946 मिटर हो। हेर्नुहोस् है स्केल कन्ट्र्याक्ट भएसँगै यसका रिडिङ पनि यो जुन छ नि रिडिङ देखाएको ठाउँ यो पनि कन्ट्र्याक्ट भएको छ र देखाउने बेलामा उसले 300 मिटर नै देखाउँछ कसलाई 299.946 मिटरलाई किनभने त्यही 300 मिटरको रिडिङहरू है यहाँ 300 मिटरवाला जुन रिडिङ छ त्यो रिडिङ घटेर चाहिँ कति भएको हो 299.946 मिटर भएको। सो यहाँ 300 मिटर देखाउँछ भने त्यो 299.946 मिटर हो वास्तवमा। ओके सो यहाँको 1 मिटर यो 5 डिग्री सेल्सियसमा 1 मिटर देखाउँछ भने कति भएको हो त त्यो 299.946 बाई 300 मिटर हो। त्यो भनेको 80 फ्याक्टरले चाहिँ के हुँदो रहेछ चेन्ज हुँदो रहेछ लेन्थ हरेक मिटर 80 फ्याक्टरले चेन्ज हुँदो रहेछ। सो यदि 200 मिटर देखाउँछ भने कति हो त त्यो स्केलले 200 मिटर देखाउँछ भने त्यो कति हो त खासमा 299.946 बाई 300 इन्टु 200 मिटर हो। हेर्नुहोस् है अब यो भनेको कति हो त 199.964 मिटर हो।
सो त्यो रिडिङ चाहिँ 200 मिटर देखाएको रहेछ भने त्यो वास्तविक कति रिडिङ हो 199.964 मिटर रिडिङ हो ओके देखाउन चाहिँ फेरि 200 मिटर नै देखाउँछ किनभने त्यो लेन्थ सँगसँगै त्यो यहाँका रिडिङ जुन छ नि यो भनेको यहाँ स्केलमा जुन देखेको हुन्छ नि तपाईको जस्तो यो 1 यो 2 होला यो 3 होला यसरी देखेको हुन्छ नि यो पनि घटेको हुन्छ कि यिनीहरू बीचको स्पेसिङ घटेर अब नयाँ जुन स्केल बनिन्छ घट्छ नि यो घट्न त यो घटेर फेरि त्यही अनुसारले यिनीहरू पनि घटेर यहाँ 1 यहाँ 2 यहाँ 3 हो यसरी देखाएको हुन्छ है तर पहिला जहाँ 1 थियो त्यहाँ 1 हुँदैन अलिकति भित्र हुने भयो पहिला जहाँ 2 थियो त्यहाँ 2 हुँदैन अलिकति यता हुने भयो पहिला जहाँ 3 थियो त्यहाँ 3 हुँदैन अलिकति यता हुने भयो भनेपछि यसले जुन 3 मिटर नाप्छ त्यो के वास्तवमा 3 मिटर हो होइन हो त्यो कुरा हामीले यहाँ पनि गरेको हो है त सो आजलाई यति गरौँ थ्याङ्क यू भेरी मच फर टुडे एन्ड किप लभिङ फिजिक्स थ्याङ्क यू